सुत्नु पर्यो भनेको अब एक घन्टा पछि आफ्नो बर्थडे छ विस गर्नलाई नि फेरि कल गर्नु पर्यो के गर्छ होला सरप्राइज प्लान हो कि के हो फोन गरेछ हेलो तिमीलाई नै याद गर्दै थिएँ भर्खरै मैले कस्तो थाहा पाइदिएको कि तिमीले भर्खरै कल गर्नलाई मोबाइल लिएको तिम्रो फोन आइहाल्यो मलाई पनि थाहा थियो कि तिमी मलाई याद गर्दै हो भनेर त्यही भएर कल गरेको थिएँ नि के गर्दै हो नि अहिले म कलेजको प्रोजेक्ट गर्दै हो कि अस्तिदेखि बुझाएकै छैन कति धेरै बाँकी छ म यो सकिन बित्तिकै तिमीलाई कल गरिहाल्छु नि है हेलो गुड मर्निङ के गर्दै हो नि तिमी के गर्दै हो नबोल तिमी मसँग चुप बोल्नु पर्दैन त्यो कहिले पनि नगरे हुन्छ फोन बोल्नै पर्दैन कहिले पनि ल फोन पो काटिदिए त के भयो आफै कल गर्छु अनि फोन काटिदिन्छ रिसाएर मैले के गल्ती गरेँ हो र छ दा गल्ती गरे थाहा पाएको भए फर्काउन सजिलो हुन्थ्यो के गल्ती गरेछ मैले अब त्यस्तो के भनेर फर्काउने हो फोन गरेर सोध्नु पर्यो के गल्ती गरेछु आजसम्म अहिलेसम्म आइदिएसम्म त्यस्तो पनि हुन्छ कसैको हिजो मैले राति गेम खेलेर कल नगरेको थाहा पाएँ कि के गर्ने होला के अब कहाँ जाने होला ल मरे म याद आयो भने आज जानु बर्थडे पो हो त मरेन त म अब गएन त म अब फोन त उठान के गर्ने होला म कसरी फर्काउने होला यो त असम्भव नै भयो नि त अब टेन्सन भयो प्रेसर थियो प्रोजेक्ट बुक गर्दै बसिरहेको थिएँ सुक्कै बिर्स्यो भने जति प्रेसर भए पनि कसैले केही पनि बिर्सिँदैन है बर्थडे भनेर चाहिँ मैले कहिले बिर्सेको थिएँ तिम्रो बर्थडे तिमीले अस्ति एक वर्ष अगाडि पनि त्यस्तै बहाना के बहाना बनाएर भनिरहेको थियो मैले मेरो कान्छीलाई अरू पनि केही ल्याइदिएको छु नि आएर धेरै घन्टा राम्रो गर्नु पर्दैन यति मात्र कहाँ र अझै पनि छ मैले यति लगाइदिएको छु तिमीलाई देखियो कस्तो क्युट छ यो तिमी हो यो एउटा हेर